दर्शक महानुभाव नमस्कार। केटीभी न्यूजमा यहाँहरूलाई स्वागत छ। म उमेश परियार। विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउने छौँ आजका प्रमुख समाचारहरू एकचोटि। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापा कालेबुङ भ्रमणमा समर्थकहरूले जनाए उनलाई स्वागत। कालेबुङवासीको निम्ति केही राम्रो काम गर्ने अनित थापाको भनाई। जनआन्दोलन पार्टीबाट प्रदीप छेत्री लगायत टोली भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल। पहाडमा विपक्षी दलहरू नभएर जातीय दुश्मनको रूपमा अरूको खेताला गर्न चलिरहेको निरज जिम्बाको भनाई। रोटरी क्लब अनि कालेबुङ सरकारी प्राथमिक शिक्षक प्रशिक्षण संस्थानद्वारा 5 दिने शिक्षक प्रशिक्षण आरम्भ। अपाङ्ग कल्याण सङ्गठनद्वारा विश्व दिव्याङ्ग दिवस विविध कार्यक्रमको साथ सम्पन्न। अनि इमोसन क्लबद्वारा सिक्किमका पूर्व मन्त्री तथा समाजसेवी तुलसी लाचुङपाको श्रद्धाञ्जली कार्यक्रम सम्पन्न। पार्टीको स्थापना भएपछि पहिलोचोटि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापा आज कालेबुङ चढेका छन्। कालेबुङ चढेका थापालाई पार्टीका समर्थकहरूद्वारा भव्य स्वागत जनाइयो। स्वागतकै क्रममा अनित थापाले कालेबुङवासीले हाम्रो सोचलाई पहिले विजय तुल्याएको छ, अब हाम्रो पालो हो कालेबुङवासीको निम्ति कुछ गर्ने भनी बताएका छन्। अब कालेबुङमा हामी पार्टी खोलेको मेरो हाम्रो प्रथम भिजिट हो। तर कालेबुङवासीले हाम्रो सोचलाई पहिला नै विजय तुल्याइसकेको छ। अब हाम्रो पाला हो कालेबुङलाई हामीले काम गरेर देखाउनु छ। यस अवसरमा कालेबुङ जिल्ला समितिले कालेबुङ मारवाड पेलेसमा स्वागत कार्यक्रमको आयोजना गरेको थियो, जहाँ पार्टी अध्यक्ष अनित थापा प्रमुख वक्ताको रूपमा उपस्थित रहेका थिए। उसरी नै पार्टीका सचिव अमर लामा, विधायक रुदेन लेप्चा लगायत केन्द्रीय अनि जिल्ला स्तरीय पदाधिकारीहरूको उपस्थिति रहेको थियो। यसै अवसरमा जनआन्दोलन पार्टीमा रहिसकेका प्रदीप छेत्री लगायत टोली भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। अनित थापा अनि अमर लामाले उनीहरूलाई पार्टीमा स्वागत जनाए। सभामा अनित थापाले आफ्नो सम्बोधन राख्दै हामी कसैलाई कुर्सी दिन आएको होइनौँ, हामी पहाडको समाधानको निम्ति आएको हो भनी बताए। साङ्गठनिक कार्यक्रम लिएर कालेबुङ चढेका अनित थापा 2 दिन कालेबुङमा रहनेछन्। यस अवधि विभिन्न क्षेत्रका दिग्गज मानिसहरूसित उनले भेट गर्ने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। थापाले आफ्नो सम्बोधनमा हामीलाई सञ्चबीर सुब्बा र शेखर म्याकडोनाल्ड जस्ता त्यागी नेताहरूको खाँचो रहेको बताएका छन्। र धेरै च्यालेन्जहरू एक्सेप्ट गर्दै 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 हामी अगाडि बढ्दैछौँ। धेरै गाह्रो स्थितिबाट हामी निक्लेको अनि धेरै साम्य स्थितिमा पुगेको छौँ। तर गाह्रो स्थितिमा सबै एकजुट भएर मिलेर अगाडि बढ्दै थियौँ भने साम्य भएपछि त्यो जुटमा कता कता फुट पनि देख्दैछौँ हामीले। एउटा कुरो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको होस् कि हाम्रो टिम लिडरसिप टिमको एउटा मकसद चाहिँ हेर्नुहोस्, कसैको कुर्सी बनाइदिनुको लागि हामी आएको होइन। हामी आएको भने पहाडको समाधान गर्नुको लागि आएको। हामी आएको हो भने भित्रिएको व्यवस्थालाई सुव्यवस्थित बनाउन आएको। हामी आएको हो भने कालिम्पोङलाई जुन कालिम्पोङवासीले देखेको सपनालाई साकार बनाउन आएको। र प्रतिनिधिहरूले ठाउँ ठाउँमा प्रतिनिधि गर्नुहुँदैछ। तपाईँहरूले अहिले नै कुर्सीको सपना बोकेर प्रतिनिधि नगर्नुहोस्। हाम्रो कर्मीहरूले धेरै दुःख गरेर दिन रात गरेर पार्टीलाई खडा गर्न खोज्दैछ। हाम्रो क्याडरहरूले दिन रात एक गरेर हाम्रो यो सोचलाई हाम्रो पहाडलाई अगाडि लानु खोज्दैछ। तर काहीँ न फेरि हामी देख्दैछौँ अहिले नै त्यो कुर्सीको आवाज पनि मलाई फिल हुँदैछ। हेर्नुहोस्, हामी त्यहीँ गएर भोलि चुक खान्छौँ। त्यही कारण तपाईँलाई म यहाँबाट अहिले नै रिक्वेस्ट गर्छु, हामी कसैलाई कुर्सी दिन आएको होइन, हामी पहाडलाई सजाउनु आएको, हामी पहाडलाई सुव्यवस्थित बनाउनु आएको।
छ कहिले पनि त्यो प्रेसिडेन्टको कुर्सीमा पनि देखिन न त खदालाको देखे न भोलि उसलाई टिकटको खाँचो छ हेर्नुहोस् कहिले पनि देखिनँ मैले 2007 देखि चिनेको भएन मैले उसलाई मैले कहिले पनि न कुर्सीको उसलाई लु हामीलाई थाहा छ नि कमिसनरको पाइसकेको जितिसकेको कुर्सी मैले त्यागेको पार्टीको खातिर हेर्नुहोस् उसले जित्यो त्यो भोट उसलाई पब्लिकले उसलाई उठाउन खोजेको तर त्यहाँ पार्टीको खातिर उसले त्यो कुर्सी भन्दा पार्टी इम्पोर्टेन्ट हो जग्गा इम्पोर्टेन्ट भनेर उसले त्याग गरेर हामीलाई शेखर म्याकडोनल्ड्सको त्यागी नेताको खाँचो छ र कुनै न कुनै दिन पार्टीले त्यागी नेताको कदर गरेको हुन्छ र हामीलाई हाम्रो पहाड राम्रो पहाड बनाउनु छ भने तपाईँहरूले कर्म गर्नुहोस् न काम ठिक गर्नुहोस् हेर्नुहोस् प्रेसिडेन्ट सेक्रेटरी पोस्टले हुँदैन केही पनि तपाईँलाई कर्मले नेता बनाउँछ जनताले नेता बनाउँछ हेर्नुहोस् होडबाजी नगर्नुहोस् कम्पिटिसन नगर्नुहोस् मान्छेलाई अल्मलिन्छ तपाईँहरू काम गर्नुहोस् कर्म गर्नुहोस् तर फलकै लोभ गरेर कर्म गर्दा चाहिँ त्यो कर्म ठिक हुन्छ न तपाईँहरूले फलै पाउनुहुन्छ हेर्नुहोस् गोर्खा राष्ट्रिय मुक्ति मोर्चा महासचिव एवं भाजपा दार्जिलिङ विधायक निरज जिम्बाले आज दार्जिलिङमा पत्रकारहरूलाई सम्बोधन गर्दै पिपिएस के हो भनेर त्यो आफूहरूले खुलाउन नचाहेको किनभने पहाडमा पिपिएस बिगार्ने दलहरू रहेको बताए। उनले पहाडमा विपक्षी दलहरू नभएर जातीय दुश्मनको रूपमा अरूको खेताला गर्ने दल रहेको बयान दिँदै यसैको कारण पिपिएस बारे खुलाउन नचाहेको बताएका छन्। चीज वार्ता हुँदै गरेको चीज अब पिपिएस के हो भन्नु चाहिँ अब यो डाकु गाउँमा डाकुको अड्डामा गएर पैसा गर्नु जस्तो डाकुको गाउँमा डाकुको अड्डामा गएर पैसा गर्ने के हुन्छ दुश्मन ज्यादा छ नि त विपक्षी मात्र होइन दुश्मन हो हेल्दी अपोजिसन हेल्दी क्रिटिसिजम वेलकम अपोजिसन तर यहाँ त अपोजिसन भन्दा पनि यो त जातीय दुश्मनीहरू हो पार्टी त जातीय खेताला हो यिनीहरूलाई त चलाइराखेको छ अपोजिसन हो भने भन्नु मजा आउँछ एकदम ठाँटी अपोजिसन तर उनीहरू त बिगार्नुपट्टि हो नि त पिपिएस बिगार्नुपट्टि हो नि त। अच्छा यो 12 तारिकको वार्तापछि यो नोभेम्बरमा एउटा फेरि दोस्रो चरणको वार्ता बोलाउने कुरा थियो अनि यो कुरा खुदी गृहमन्त्रीले आफ्नो साइटमा उल्लेख पनि गरेका थिए तर आज डिसेम्बर 5 तारिक तर आजसम्म 6 तारिक तर आजसम्म नि वार्ता कुनै त्यस्तो देखा परेको छैन कहिलेतिर होला जस्तो तपाईँ जनप्रतिनिधि हुनुहुन्छ कोर्टको डेट चाहिँ चेन्ज हुँदैन सुप्रिम कोर्टले दिएको डेट चाहिँ चेन्ज हुँदैन तर पोलिटिकल लेभलमा एडमिनिस्ट्रेटिभ लेभलमा हुनै सक्छ किनभने अब पार्लियामेन्ट इन सेसन छ अरू अब यो फार्म बिलको कुराहरू हुँदैछ अन्त यो कतिवटा कुराले व्यस्तताले गर्दा उहाँले स्पेसिफिक डेट चाहिँ दिनु भनेको थिएन आफ्टर दिवाली हुन्छ भनेर भनेको थियो र अब त्यो होम मिनिस्ट्रीले आफ्टर दिवाली भनेपछि त अर्को दिवालीको कुनै पनि डेट पनि हुनसक्छ है होइन आफ्टर दिवाली भनेपछि अर्को दिवालीको त्यो हुनसक्छ तर त्यस्तो हुँदैन। तपाईँकै प्रश्नमा म फेरि अर्को प्रश्न जोड्छु कि उसो भए अर्को दिवाली भनौँ कि 2024 को दिवाली त होइन होला नि होइन त्यस्तो हुँदैन अब अर्को दिवाली भनेपछि त उसले त अर्को दिवाली भनिदिइसक्यो उसको त स्कोप बढेर गयो। अच्छा हजुर उसले त जहिले पनि भन्नु तर हामी त्यो त गर्नु दिँदैनौँ त अर्को दिवाली भनेपछि टेक्निकली अर्को दिवाली पछि भनेपछि त अर्को दिवालीसम्म कुनै पनि हुनसक्छ र त्यो चाहिँ नभनेर अब चाँडोभन्दा चाँडो हामी ट्राई गरिरहेको छौँ। राजु विष्टजीले अर्कोतिर उनलाई जिटिए चुनावबारे सोधेको प्रश्नमा जिटिए चुनाव नहुने ठकुवा गर्दै मुख्यमन्त्री ममता ब्यानर्जी स्वयं पनि जिटिए चुनावको पक्षमा नरहेको उनले बताएका छन्। हेर्नुहोस् हामीले त जिटिएको बुनियादी इन्सेप्सनदेखि जुन जिटिए जन्मदेखि नै हामीले विरोध गरेको है चुनाव हुने त कुरै आउँदैन चुनाव त हुँदैन 2 हुँदैन 3 हुँदैन। जब पहाडको मेजर पोलिटिकल पार्टी आजको डेटमा जिएनएलएफ म्यान्डेटेड पोलिटिकल पार्टी जसको विधायक छ म्यान्डेट छ जसको जनाधार छ जसले गर्दा एमपी बन्यो जसले गर्दा एमएलएहरू बन्यो त्यो हिसाबमा त मेजर पोलिटिकल पार्टीले पार्टिसिपेसन गरेर त दिदीले पनि यो गराउँदैन र हुनु पनि हुँदैन जनताको आकांक्षा छैन। तर एउटा कुरा क्लियर छ नि त ममता ब्यानर्जीले स्वयंले खरसाङको मिटिङमा जिटिए चुनावको कुरा गरेका छन्
गरेको छैन, सोधताप गरेको त होइन उहाँले भनेका छन् नि, भनेका छन्। सोधताप त म्याडम जिते इलेक्सन गराउनु पर्छ भन्दा उसले भन्यो बहाना गर्यो, उसले बहाना गरिदियो कि यो इलेक्सन यो जब भोटर लिस्ट रिभ्यू हुन्छ कोभिडको प्रोटोकल हुन्छ त्यो उसले त्यो बहाना मारेको नि। भन्नु त ममता ब्यानर्जीले जिटिए चुनावको पक्षमा छैन, उसो भए छैन, किनभने मेजर पोलिटिकल पार्टी जनता त्यसको विरोधमा छ भनेर उसलाई आइबी डिआइबी सबै एजेन्सीले रिपोर्ट दिइरहेको छ भने उसले कहाँ गराउँछ? फेरि सुड इन्भाइट अनदर प्रब्लम इन द हिल्स। बाढमा अर्को झमेला अर्को समस्या त उसले इन्भाइट गर्दैन, ऊ त पोलिटिसियन हो। मूर्ख त होइन, त्यति मूर्ख त छैन, कालिदास जस्तो मूर्ख त होइन होला। तर एउटा कुरो खरसाङको मिटिङमा सिएमले भनेका छन् उहाँको पिपिएस बारे, त्यो बङ्गालभित्रको एउटा व्यवस्था कुरा गरेका छन् उहाँले। त्यो उसो भए सेन्टरले आजसम्म आफ्नो पिपिएस खुलासा दिल्ली नेगोसिएट डायलग भनेकै नेगोसिएसन हो। अच्छा, दिल्लीमा त्यो डायलग हुँदैछ, दिल्लीमा भन्नु पर्यो त खरसाङको एडमिनिस्ट्रेटिभ पोलिटिकल मिटिङमा आफ्नो केडरहरूलाई आफ्नो ब्युरोक्राट्सहरूलाई सम्बोधन गरेको जस्तो होइन, यो दिल्लीको सुनवाई भयो। अब दिल्लीमा गएर आफ्नो प्रेजेन्टेसन दिनु पर्यो, कि त आफै जानु पर्यो, क्या त पोलिटिसियन मिनिस्टर पठाउनु पर्यो, या त ब्युरोक्राट्स पठाएर दिल्लीले सोधेको कुरा भन्नु पर्यो के चाहन्छ, इलेक्सन चाहन्छ चाहँदैन। रोटरी क्लब अनि कालेबुङ सरकारी प्राथमिक शिक्षक प्रशिक्षण संस्थानको संयुक्त आयोजनामा आजबाट कालेबुङ रोटरी भवनमा 5 दिने सरकारी प्राथमिक पाठशालाका प्रधान अध्यापक अनि प्रधान अध्यापिकाहरूलाई लिएर शिक्षक प्रशिक्षण आरम्भ भएको छ। रोटरी क्लब अनि कालेबुङ सरकारी प्राथमिक शिक्षक प्रशिक्षण संस्थाको संयुक्त आयोजनामा आजबाट कालेबुङ रोटरी भवनमा 5 दिने सरकारी प्राथमिक पाठशालाका प्रधान अध्यापकहरूलाई लिएर शिक्षक प्रशिक्षण आरम्भ भयो। कार्यक्रममा शिक्षकहरूको दक्षता निर्माण विषय लिएर विशेष प्रशिक्षण दिइनेछ, जसको निम्ति स्रोत व्यक्तिहरूको रूपमा पिटिटिआईका पूर्व प्राचार्य मनिन्द्र भुजेल, स्वर्णिम शर्मा, सुब्रत मण्डल, रोशन तामाङ, सुरज छेत्री, प्रिया मुखिया, योग्य खवास लगायत अन्य उपस्थित थिए। आज आरम्भ भएको 5 दिनको पहिलो प्रशिक्षणमा कालेबुङ इन्टेन्सिभ सर्कलका प्राध्यापकहरूको उपस्थिति थियो भने आगामी 23 दिसम्बरसम्म विभिन्न सर्कललाई लिएर प्रशिक्षण चलाइनेछ। यसरी 5 दिन अवधि प्रशिक्षण लिएका शिक्षकहरूले आफ्नो पाठशाला गएर सहशिक्षक शिक्षिकाहरूलाई यसबारे प्रशिक्षण दिनेछन्। कोरोना महामारीको कारण शैक्षिक संस्थानहरू बन्द भयो। यस अवस्थामा विशेष गरी सरकारी पाठशालाका विद्यार्थीहरू शिक्षा ग्रहणबाट वञ्चित छन्। जस्तो पाठशालाहरू खोलिन्छ, यहाँ प्रशिक्षण लिएर गएका शिक्षक शिक्षिकाहरूले व्यावहारिक रूपमा पाठशालामा प्रयोग गर्नेछन्। कार्यक्रममा मुख्य अतिथिको रूपमा विधायक रुदेन सादा लेप्चा उपस्थित थिए भने कालेबुङ प्राथमिक पाठशालाका डिआई स्वपन समन्त, रोटरी क्लबका सभापति कर्नल प्रकाश चन्द्र थापा, सचिव शिला राई फुदोङ आदि अतिथिका रूपमा उपस्थित थिए। शिक्षाको गुणस्तरमाथि आज उठेका प्रस्तावहरूलाई कार्यान्वयनमा ल्याउन एउटा विधायकको रूपमा के कस्तो कामहरू गर्नुपर्ने हो त्यसमा आफू अग्रसर रहने विधायक रुदेन लेप्चाले बताए। प्राइमेरी शिक्षामाथि हामी गम्भीर छौँ। केही समय अगाडि पनि एजुकेसनका कमिसनर, स्टेटका कमिसनरसँग हामीले कुराकानी राखेका छौँ ताकि कालिम्पोङ अलग्गै डिपिएससी बनोस्, जसले गर्दा कालिम्पोङको एजुकेसनमाथि, प्राइमेरी एजुकेसनमाथि चाहिँ एडमिनिस्ट्रेटिभ सेटअप कालिम्पोङभित्रै नियन्त्रित होस् भन्ने हामी चाहन्छौँ। त्यो विषय यहाँ पनि अवगत गराएको छ र आज फर्स्ट इनअगुरल डे हो र निश्चय नै 5 दिनको उहाँहरूको यो शिविर रहेछ ट्रेनिङको, र यसले निश्चय नै प्राइमेरी शिक्षाको रुचिप्रति उहाँहरूलाई धेरै राम्रो फाइदा मिल्नेछ भन्ने कुरा मलाई लागेको छ। अर्कोतिर मनिन्द्र भुजेलले प्रशिक्षण अनि न्यू एडुकेसन पोलिसीबारे प्रकाश पारेका छन् भने कार्यक्रम गरिनुको औचित्यबारे रोटरी क्लबका सभापति कर्नल प्रकाश चन्द्र थापाले प्रकाश पारेका छन्। रोटरी इन्टरनेसनलले एउटा गभर्मेन्ट अफ इन्डिया मिनिस्ट्री अफ ह्युमन रिसोर्सेससित एउटा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ एउटा साइन गरेको छ र त्यसमा चाहिँ एउटा विशेष गरेर उहाँहरूले स्पेसली गभर्मेन्ट स्कुलको एउटा क्वालिटी डेभलपमेन्टको लागि, नानीहरूको क्वालिटी डेभलपमेन्टको लागि काम गर्ने भएको छ र त्यसै अन्तर्गत हामीले कालिम्पोङमा पनि विशेष गरेर हेड टिचरहरूलाई यो ट्रेनिङ दिने व्यवस्था गर्दैछौँ। योभन्दा अगाडि हामीले अलिकति कालिम्पोङ जेनरल सर्कलको 50 हेड टिचरहरूलाई ट्रेनिङ दिइसकेका छौँ। अब आजदेखि 10 तारिकसम्म हामी कालिम्पोङ इन्टेन्सिभ सर्कलको फर्स्ट ब्याचलाई हामी ट्रेनिङ दिन्छौँ। फेरि 13 देखि 17सम्म कालिम्पोङ इन्टेन्सिभ सर्कलकै बाँकी 50 जनालाई हामी ट्रेनिङ दिन्छौँ र अन्तमा हामी गोरुबथान सर्कलको 50 जना टिचरहरूलाई ट्रेनिङ दिन्छौँ। र अहिले तपाईँहरू सबैलाई थाहा छ कि न्यू एडुकेसन पोलिसी 2020 भारतमा अब प्रायः 22-23 देखि यसको लागू हुँदैछ। न्यू एडुकेसन पोलिसीको विषय लिएर अहिले
डिपार्टमेन्टहरूले त्यस्तो कुनै प्रकारको ट्रेनिङहरू दिएको छैन र हामीले न्यू एडुकेसन पोलिसीको गाइडलाइन अनुसार कमसेकम हाम्रो जिटिए इलाकाको जति पनि प्रधान शिक्षकहरू छ त्यसको बेसिक प्रिन्सिपल्स न्यू एडुकेसन पोलिसीको बेसिक प्रिन्सिपल्स न्यू एडुकेसनको मेथोडोलोजी विषय लिएर हामी उहाँहरूलाई ट्रेनिङ दिन्छौँ र त्यसको साथसाथै हामीले विशेष गरेर स्कुलमा अहिलेको जुन चाहिँ मोडर्न मेथोडोलोजीहरू विषय लिएर के छ त नानीहरूको त्यो विषय लिएर हामी ट्रेनिङ दिन्छौँ र अहिले अब स्कुलहरू लागेको छैन है गभर्मेन्ट गाइडलाइन अनुसार प्राइमेरी स्कुलहरू सबै बन्द छ हामी आशा गर्छौँ नयाँ साल लागेपछि सायद प्राइमेरी स्कुलहरू खुल्छन् होला र त्योभन्दा अगाडि कमसेकम हामीले टिचरहरूलाई ट्रेनिङ दिएर अलिकति उहाँहरूको एउटा क्यापेसिटी बिल्डिङमा ध्यान दिन सक्यौँ भनेदेखि जब नयाँ सेसन सुरु हुन्छ भएपछि स्कुलको पठन पाठन व्यवस्था राम्रो हुन्छ होला भन्ने हामीले सोचेका छौँ र यो प्राइमेरी स्कुलको जम्मै हेड टिचरहरूलाई ट्रेनिङ दिइसकेपछि उहाँहरूले आफ्नो स्कुलमा फर्केर गएर एसिस्टेन्ट टिचरहरूलाई यहाँ सिकेको कुराहरू बसेर अलिकति अवगत गर्नेछन् उहाँहरूले अलिकति उनीहरूलाई सिकाउनेछन् उहाँहरूलाई अलिकति ओरिएन्टेसन दिनेछन् र त्यो ओरिएन्टेसन दिइसकेपछि फेरि हामी अर्को फेजमा चाहिँ हामी फेरि एसिस्टेन्ट टिचरहरूलाई उनीहरूले जुन चाहिँ फिडब्याक लिएर आउँछ फिडब्याक लिएर आएपछि फेरि हामी एसिस्टेन्ट टिचरहरूलाई हामी ट्रेनिङ दिन्छौँ यो चाहिँ के भन्दाखेरि मधेसमा सर्वशिक्षा मिसनमा चाहिँ कमसेकम एकजना टिचरले 21 दिनको ट्रेनिङ गर्नुपर्छ तर हाम्रोमा चाहिँ के हुन्छ भन्दाखेरि अहिलेसम्ममा यो भनेको जस्तो ट्रेनिङ भएको छैन ट्रेनिङ किन भएको छैन भन्दाखेरि जस्तो अब नयाँ मेथोडोलोजी आउँछ त्यसमा ट्रेनिङ भएको छैन अनि सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो के छ भन्दाखेरि यो इभ्यालुएसन सिस्टम जुन CCE भनेर भनिन्छ कन्टिन्युअस एन्ड कम्प्रिहेन्सिभ इभ्यालुएसन भनेर भनिन्छ यो विषय लिएर एकदम सही तरिकाले ट्रेनिङ भएको छैन अहिलेसम्म पनि पहाडमा नो डिटेसन पोलिसी आइसकेपछि CCE लागू भयो कन्टिन्युअस एन्ड कम्प्रिहेन्सिभ इभ्यालुएसन भयो यसमा नानीहरूको कुन एस्पेक्टलाई हेर्ने त्यसमा फर्मेटिभ इभ्यालुएसन र समेटिभ इभ्यालुएसन भनिन्छ फर्मेटिभ इभ्यालुएसनमा कस्तो किसिमको कामहरू हामी गर्न सक्छौँ हगि अनि समेटिभ इभ्यालुएसनमा हामीले जुन अब पेन एन्ड पेन्सिलको कामहरू हुन्छ हगि अथवा जुन अब रिटन एक्जाम हुन्छ रिटन एक्जाममा पनि हामीले नानीहरूको कम्पिटेन्सी डेभलपमेन्टमा के गर्नुपर्ने भनेर त्यसको सही तरिकाको ट्रेनिङहरू अहिलेसम्म भएको छैन अनि विशेष गरेर बङ्गलामा थुप्रै किसिमको ट्रेनिङ मोड्युलहरू तयारी गरिएको छ तर त्यो ट्रेनिङ मोड्युलहरू चाहिँ हाम्रो नेपालीमा भाषामा अथवा गर्ने विभागले अहिलेसम्म त्यो कामहरू गरेको छैन रोटरीको चाहिँ हाम्रो इन्टरनेसनल लेभलमा फोकस एरियाजहरू हुन्छ अब यो फोकस एरियाजमा चाहिँ दुईटा चिज चाहिँ अहिले रोटरी इन्टरनेसनलले गर्यो त्यो चाहिँ एउटा चाहिँ प्रिभेन्टिभ हेल्थ भन्छौँ जसमा चाहिँ रोटरी इन्टरनेसनलले पोलियोको इरेडिकेसनको लागि काम गर्यो मिड 80s देखि अन्त आजको दिनमा धेरै सक्सेस रोटरीले पायो विश्वमा अहिले दुईटै देश मात्रै छ जहाँ कि अहिले पोलियो केसेस छ एउटा पाकिस्तान हो एउटा अफगानिस्तान हो त्यहाँ पनि दुई केसहरू मात्रै छ अरू सबै संसारभरिमा सबै कन्ट्रिजमा पोलियोको मुक्त भइसक्यो अनि त्यो सक्सेस देखेर रोटरी इन्टरनेसनलले बेसिक एजुकेसन एन्ड लिटरेसीमा पनि 100% लिटरेसी ल्याउनुको लागि पनि यो कोसिस प्रोजेक्ट सुरु गर्यो यो RILM प्रोजेक्ट भन्छ हामीले रोटरी इन्डिया लिटरेसी मिसन यो 2014 मा सुरु भयो यसमा पनि 5वटा कम्पोनेन्ट्स छ यो 5वटा कम्पोनेन्ट्समा चाहिँ फर्स्ट कम्पोनेन्ट चाहिँ हामीले टिचर सपोर्ट भन्छौँ त यो टिचर सपोर्टको लागि चाहिँ हामीले यो ओरिएन्टेसन टिचर्सलाई ट्रेनिङ दिनुको लागि हामीले यो प्रोग्राम गर्दैछौँ जसमा कि हामीले टिचर्सलाई प्र्याक्टिकल ट्रेनिङ उसलाई रिसोर्सेस अनि नलेज दिनुको लागि अपाङ कल्याण सङ्गठन कालेबुङले आज नगरपालिका निम्न बुनियादी पाठशाला परिसरमा विश्व दिव्याङ्ग दिवस विविध कार्यक्रमको साथ पालन गरेको छ कार्यक्रममा कालेबुङ जिल्ला पुलिस अधीक्षक हरिकृष्ण पाई मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने गोर्खा दुःख निवारक सम्मेलन अध्यक्ष उदय कुमाई समाजसेवी ज्योति कार्की थाना प्रभारी सञ्जय घोष लगायत अन्यको उपस्थिति रहेको थियो। यसैबीच हालै कोलकातामा सम्पन्न अन्तर्राष्ट्रिय दिव्याङ्ग कार्यक्रममा
रोल मोडलको रूपमा सङ्गठनका अध्यक्ष छोटेलाल प्रसादलाई सम्मानित गरिएको थियो। कार्यक्रममा पुलिस प्रशासनको तर्फबाट दिव्याङ्गहरूलाई कम्बल वितरण गरिएको थियो भने 2 जनालाई व्हील चेयर पनि प्रदान गरिएको थियो। यसै अवसरमा एसपी हरिकृष्ण पाइले सम्बोधन राख्दै दिव्याङ्गहरूमा आत्मबल अधिक भएकाले विश्वमा धेरै असम्भव काम पनि गरेर देखाएको बताएका छन्। यसरी नै उनले दिव्याङ्गहरूलाई सरकारबाट पाउने सहुलियतको निम्ति आफूले पनि सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। तो वही मैं बोल रहा हूँ, जब मतलब आप लोग अपना जो भी आप लोग कम सोच रहे उसको अगर ज्यादा है सोच के आगे बढ़ने लगेंगे ना, अब देख लीजिए कि अपना तकदीर कैसे बदल जाएगा। यही मैं आप लोगों को विनीत रूप में बोलना चाहता हूं कि आप लोग अपना कमियों के बारे में नहीं सोच के आपका स्ट्रेंथ के बारे में सोच, आप लोग जिस भी एरिया में काम करेंगे उसमें आगे बढ़ने का कोशिश कर लीजिए। आप लोग देखेंगे कि अपने सरकार आपका साथ में है, पूरा गवर्नमेंट मतलब बी इट एनी गवर्नमेंट, दे आर ऑल डूइंग मेनी स्कीम्स, दे आर डूइंग मेनी थिंग्स फॉर यू। आज का एक प्रोग्राम भी जैसे मतलब बोला कि हम लोगों ने सपोर्ट किया, हम लोगों का मतलब कम्युनिटी पोलिसिंग इज समथिंग विच इज एक्चुअली डन बाय द गवर्नमेंट ओनली। तो मैं ये बोलूंगा कि आप लोग जब सोच रहे हैं कि हम लोगों को कुछ नहीं मिल रहा है करके सोचने का प्रॉब्लम क्या मैं बता रहा हूँ, मैं मतलब मैं ये नहीं बोल रहा हूँ कि आप लोग नहीं मांगना है करके मैं नहीं कभी भी बोलूंगा। अर्कोतिर कार्यक्रममा सम्बोधन राख्दै आफ्नो विभिन्न माग लिएर आगामी 15 डिसेम्बरमा कालेबुङ थानामा धरना प्रदर्शन गर्ने पनि छोटेलाल प्रसादले बताएका छन्। 15 तारिक थाना त्रिकोण पार्कमा 2 घण्टाको हामी धरना दिन्छौँ, किनभने हाम्रो सुनेन, कसैले सुनेन। चिठी दिएको जो डिएमलाई पनि दिएको छौँ, सिएमलाई पनि दिएको छौँ, तर सुन्ने कोही पनि भएन, रिप्लाई केही पाएनौँ। यसले गर्दाखेरि 2 घण्टाको जस्ट उहाँहरूको कानमा पुर्याउनको लागि चाहिँ 2 घण्टाको धरना चाहिँ दिन्छौँ। बेसी हुँदैन, हाम्रो जति पनि 20-25 जना दिव्याङ्ग दाजुभाइ लिएरै हामी गर्ने हो। कार्यक्रममा स्वरचित कविता पाठसँगै नृत्य प्रस्तुत गरिएको थियो। यसरी नै राज्य सरकारद्वारा पहिलो पटक जिटिए क्षेत्रबाट सम्मानित गरिएकोमा छोटेलाल प्रसादलाई अतिथिहरूले खदा लगाएर स्वागत जनाएका थिए। इमोसन क्लब कालेबुङद्वारा सिक्किमका पूर्व मन्त्री स्वर्गीय थुक्चुक लाचुङपाको श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा दिलीप प्रधान, नवल छेत्री, एसके सिन्हा, हिमालय योग संस्थानको तर्फबाट महेश गुप्त, उदय कुमाई, ज्योति कार्की अनि अनिल लोप्सन लगायत अन्यले सम्बोधन राख्दै उनको व्यक्तित्वमाथि मन्तव्य राखेका थिए। विभिन्न संस्थाहरूलाई बोलाएर प्रोग्राम गर्नुहुन्थ्यो र उहाँ कुमुदिनी होस्टमा पढ्नु भएको सुरुमा एज अ स्टुडेन्ट आर्ट राम्रो गर्ने, है। त्यहाँदेखि फुटबल खेल्ने राम्रो, छटपटे मान्छे, त्यहाँदेखि अलिकति कसैलाई नत्याउने किसिमको नि, तर मन चाहिँ साह्रै कमुलो। आज ठुलो भएर पनि जब उहाँ मिनिस्टर हुनुभयो, हामी जब भेट्न जान्थ्यौँ, आज कुमुदिनी परिवारको ग्रुप भएर कहिले पनि हामीलाई यस्तो अनुभव गराउनु भएन कि म उहाँ मिनिस्टर छु, म तपाईँहरू बाहिर बस्नु म बोलाउँछु भन्ने त्यस्तो किसिममै थिएन। अपूर्ण क्षति हो कालिम्पोङले उहाँको देहान्तको, उहाँको मृत्युले ठुलो क्षति बेर्न परेको छ। यो कसैले उहाँको क्षतिलाई बेर्न सक्दैन र यस दुःख घडीमा लाचुङपा परिवारलाई ईश्वरले सहने शक्ति प्रदान गरून् अनि स्वर्गीय हिस्से लाचुङपाको आत्माले चेरेन्सेको सिङखाममा बास पाउन् भन्ने ईश्वरसित, साङ्गेसित, गुरु रिम्पोछेसित, चेरेन्सेसित कामना राख्दै कार्यक्रममा सबैले उनको तस्बिरमा पुष्प खदा चढाउँदै श्रद्धाञ्जली अर्पण गरेका छन्।